सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा कोरोना भाइरसको दैनिक संक्रमण घट्ने क्रम जारी। हिजो 3 जनामा पुष्टि भएपछि संक्रमितको संख्या 3914 पुग्यो। झण्डै 1300 संक्रमित डिस्चार्ज। सुदूरपश्चिम सरकारले निर्णय गरेको 3.5 महिनासम्म परीक्षालाई स्थापना गर्न सकेन। आर्थिक चलखेलका लागि पीसीआर खरिदमा आपूर्तिका कर्मचारी र सप्लायर्सको मिलेमतो। भारतबाट फर्किने क्रम घटेसँगै सुदूरपश्चिम प्रदेशमा स्थापना गरिएका क्वारेन्टाइन बितिँदै कोरोना संक्रमितको व्यवस्थापनका लागि अधिकांश क्वारेन्टाइनलाई नै आइसोलेसनमा बनाइयो। र धनगढी उपमहानगरपालिकामा 97 जना जनप्रतिनिधिले कार्यभार सम्हालेको 3 वर्ष पुरा। निर्वाचनमा भोट माग्दा नगरवासीसँग गरिएका प्रतिबद्धता अनुसार काम हुन सकेन। दिनेश खबर अब विस्तारमा। डडेलधुरामा खानेपानीको विषयमा विवाद हुँदा भएको झडपमा एक बालकको मृत्यु भएको छ। जिल्लाको आलिताल गाउँपालिका वडा नम्बर 6 मा खानेपानीको विषयमा विवाद भएको झडपमा परि घाइते भएका बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। आलिताल गाउँपालिका 6 बस्ने गणेश महराका 8 वर्षीय छोरा सिद्धार्थ भनिने हिमांशु महराको मृत्यु भएको हो। महरा धनगढी स्थित सारथी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेका 4 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक ददिराम न्युपानेले बताउनुभयो। उता बझाङको कालङ्गा खोलामा बगेर 2 किशोर बेपत्ता भएका छन्। जिल्लाको केदारेश्वर गाउँपालिका वडा नम्बर 1 देउराका 13 वर्षीय रोशन नेपाली र सोही गाउँपालिकाको वडा नम्बर 4 का 14 वर्षीय जगत अधिकारी बेपत्ता भएको स्थानीयले जानकारी दिएका छन्। प्रहरी र स्थानीयले मिलेर उनीहरूको खोजी गरिरहेको बझाङका प्रहरी नायब उपरीक्षक गणेश पमले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको दैनिक संक्रमण घट्ने क्रम जारी रहेको छ। एक सातायता प्रदेशमा दैनिक संक्रमण घट्न सुरु भएकोमा हिजो पनि सो क्रम जारी रहेको हो। हिजो सुदूरपश्चिममा 3 जनामा मात्रै कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा कञ्चनपुरका 3 जनामा मात्रै कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कञ्चनपुरका कृष्णपुर नगरपालिका वडा नम्बर 2 का 27 वर्षीय पुरुष, वडा नम्बर 5 का 32 वर्षीय पुरुष र भीमतत्व नगरपालिका 9 की 33 वर्षीय महिलामा कोरोना पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार सेतीको प्रयोगशाला मार्फत हिजो 290 जनाको कोरोना परीक्षण भएको थियो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 3914 पुगेको छ। 8 जना संक्रमितको मृत्यु भएको छ। यस्तै सुदूरपश्चिमका विभिन्न अस्पताल र स्थानीय तहको आइसोलेसनबाट 1267 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले 1267 जना कोरोना संक्रमित डिस्चार्ज भएको जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी कञ्चनपुरका 356 जना, बैतडीका 252, डडेलधुराका 188, अछामका 164 र डोटीका 157 जना र कैलालीका 101 जना संक्रमितलाई अस्पताल र क्वारेन्टाइनबाट घर पठाइएको छ। यस्तै बझाङबाट 34, दार्चुलाबाट 13 र बाजुराबाट 2 जना संक्रमितलाई डिस्चार्ज गरिएको छ। उनीहरूलाई 14 दिनसम्म अस्पतालमा भर्ना गरिएको र कोरोनाको लक्षण नदेखिएपछि डिस्चार्ज गरिएको मन्त्रालयले जनाएको छ। कतिपय भने कोरोना जितेरै डिस्चार्ज भएका हुन्। यस्तै सुदूरपश्चिम प्रदेशका 80 जना संक्रमितको भने विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार टिकापुर अस्पतालमा 39, महाकाली अस्पतालमा 18, अछाम अस्पतालमा 10, सेती अस्पतालमा 6, मालाखेती अस्पतालमा 3, डोटी र बाजुरा अस्पतालमा 2 जना गरी 101 जनाको उपचार भइरहेको छ। भारतबाट फर्किने क्रम घटेसँगै सुदूरपश्चिम प्रदेशमा स्थापना गरिएका क्वारेन्टाइन बित्न थालेका छन्। प्रदेशको स्वास्थ्य निर्देशनालयले शुक्रबार साँझ सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रदेशमा 4834 जना मात्रै क्वारेन्टाइनमा रहेका छन्। त्रिनगर नाकाबाट पछिल्लो केही साता यता कैलाली भित्रिने क्रम घटेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक 1000 नेपाली उक्त नाका भएर भित्रिरहेका छन्। उता कञ्चनपुरको गड्डाचौकी नाका भएर भित्रिने क्रम पनि निकै घटेको
जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार औसतमा दैनिक 100 जना नेपाली उक्त नाका भएर भित्रिरहेका छन्। जेठ महिना यता मात्रै सुदूरपश्चिमका विभिन्न क्वारेन्टाइनबाट झण्डै 1 लाख नागरिकलाई घर पठाइएको सुदूरपश्चिमको स्वास्थ्य निर्देशनालयको दाबी छ। अहिले सबैभन्दा बढी कञ्चनपुरमा 244 महिला र 875 पुरुष गरी 1119 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै कैलालीमा 1051 जना, बझाङमा 538, डोटीमा 537, बैतडीमा 519 जनालाई क्वारेन्टाइनमा राखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। अछाममा 349, दार्चुलामा 307, डडेलधुरामा 251 र बाजुरामा 163 जनालाई क्वारेन्टाइनमा राखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिममा 62,000 बढी अटाउने 1,580 वटा क्वारेन्टाइन बनाइएको छ। क्वारेन्टाइन खाली भएपछि अहिले अधिकांश क्वारेन्टाइनमा संक्रमितलाई राखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले लक्षण नदेखिएका संक्रमितलाई स्थानीय तहकै क्वारेन्टाइनमा राखिएको जानकारी दिनुभयो। उहाँका अनुसार विगतमा स्थापना गरिएका क्वारेन्टाइनलाई नै अहिले आइसोलेसनमा परिणत गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले निर्णय गरेको 3.5 महिनासम्म पनि कोरोना परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न सकेको छैन। चैत 15 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले कोरोना परीक्षणका लागि कैलाली, डोटी र बैतडी जिल्लामा प्रयोगशाला स्थापना गर्ने निर्णय गरेकोमा उक्त निर्णय अझै कार्यान्वयन नभएको हो। निर्णय भएको 3.5 महिना पुग्ने लाग्दा समेत प्रयोगशाला स्थापनाका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरण समेत खरिद भएको छैन। यता कोरोना परीक्षणका लागि आरटीपीसीआर मेसिन सहितको आवश्यक उपकरण खरिद प्रक्रियामा अनियमितताको आशंका बढेको छ। सार्वजनिक खरिद ऐन अनुसार कम मूल्यमा वस्तु उपलब्ध गराउने टेन्डरलाई ठेक्का दिनुपर्नेमा बढी मूल्य कबुल गर्ने सरकारी कागजात कृत्य गरी टेन्डर हत्याउँदै आएका अभियुक्त व्यवसायीलाई ठेक्का पारिएपछि अनियमितताको आशंका बढेको हो। चुनाव सहकर्मी नवराज पन्देरको रिपोर्ट। प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले आह्वान गरेको ठेक्का सरकारी कागजात कृत्य मुद्दामा मुछिएका व्यवसायी दुष्यन्त बस्नेतले सञ्चालन गर्दै आएको डीबी मेडिसिन सेन्टर धनगढीले पाएको छ। डीबी मेडिसिन सेन्टरले टेन्डरमा कर बाहेक 4,27,92,000मा सामग्री आपूर्ति गर्ने भनेर कबुल रकम उल्लेख गरेको थियो। डीबी भन्दा कम रकम कबुल गरेका 2 टेन्डरलाई भने अस्वीकृत गरिएको थियो। बायोमेड इन्टरनेशनल प्रालीले 3,36,90,950 रुपैयाँ कबुल रकम उल्लेख गरेको थियो। तर 91,150 रुपैयाँ बढी रकम कबुल गरेको डीबी मेडिसिनले ठेक्का पाएको हो। बायोमेड इन्टरनेशनल प्रालीका निर्देशक उमेश अग्रवाल। अब उहाँहरूले खासै त्यो हामीलाई धेरै विश्वसनीय जवाब चाहिँ मैले पाएन। अब चित्तै बुझाउने खालको जवाब चाहिँ मैले पाएको छैन। खोइ खासै केही जवाबै दिएन उहाँहरूले। हामीले लेखेको पठाएको उहाँहरूलाई। आपूर्ति व्यवस्थापन केन्द्रले सेरो डायग्नोस्टिक्स र बायोमेडको कबुल रकम अन्यको भन्दा कम देखिए पनि कागजात कमजोर रहेको भन्दै ती 2 फर्मलाई छनौट नगरी डीबी मेडिसिनलाई छनौटमा पारेको दावी गरेको छ। तर कम रकम कबुल गर्ने सप्लायर्सले भने सेटिङमै डीबी मेडिसिनलाई ठेक्का दिएको आरोप लगाएका छन्। आपूर्ति व्यवस्थापन केन्द्रले भनेको समयभित्र पीसीआर मेसिन खरिद गर्ने लिखित जानकारी समेत गराएको भए पनि विभिन्न बहाना बनाएर बढी कबुल रकम गरेको सप्लायर्सलाई ठेक्का दिएको आरोप उनीहरूको छ। दुईटै प्याकेजको लागि डीबी मेडिसिन भन्दा 91 लाख कम कबुल रकम राखेको बायोमेडले अन्य कानुनी कागजातमा बलियो हुँदाहुँदै नियतवश छनौटमा नपारेको दावी गरेको छ। मूल्याङ्कन जस्तै हिसाबले भइदिएको भए चाहिँ हामी पाउँथ्यो होला अवश्य होइन। अब हामीभन्दा अब न्यून मूल्य भएको अर्को एउटा सेरो डायग्नोस्टिक्स भन्ने छ, उसले पनि पाउँथ्यो होला। तर अब के कारणले हो होइन त्यसो अब सही हिसाबले अब समीक्षा पनि गरिरहेको छैन होला। त्यो हिसाबले उनीहरूलाई पहिलेदेखि नै दिने प्रयास होला। त्यसलाई पहिले नै सम्झौता गरिसकेको छ भनेर सुनेको थिएँ हामीले। सरकारी कागजात कृत्य मुद्दाका अभियुक्त व्यवसायी बस्नेतकै फर्मलाई टेन्डर पर्नु त्यो पनि बढी कबुल रकम देख्दा देख्दै दिनको पछाडि आर्थिक चलखेल भएको आशंका समेत गरिएको छ। डीबी मेडिसिनका सञ्चालक बस्नेत र आपूर्ति व्यवस्थापन केन्द्रका कर्मचारी बीच लामो समयदेखि खरिद प्रक्रियामा सेटिङ हुँदै आएको आरोप लाग्दै आएको छ। स्पेसिफिकेसनमा विभिन्न बुदाहरू राखेर बस्नेत सञ्चालक रहेको सप्लायर्स वा बस्नेतको साँठगाँठ रहेको सप्लायर्सलाई ठेक्का पार्ने चलखेल विगतदेखि नै भइरहेको आरोप अन्य सप्लायर्सहरूले लगाउँदै आएका छन्। यता आपूर्ति व्यवस्थापन केन्द्रका निर्देशक डाक्टर गुणराज अवस्थीको भनाइ भने यस्तो छ। सिस्टम अनुसार आउँदैछ, जडान हुन्छ, जडान भएको थाहा पाइ नै हाल्नुहुन्छ। एक दिन अगाडि हामी सूचना जारी गर्छौँ, मसिन आइसक्यो, जडान भइसक्यो, उद्घाटन भइहाल्छ भन्नुहोस्। सामान आइपुग्यो,
गरिएको छ। भौतिक पूर्वाधार तयार हुँदैछ 3 ठाउँमा ड्युटी बैठक सेती प्राथमिक अस्पतालमा। एउटा हैन दुईटा हैन सयले लेखेर पनि मलाई फरक पर्दैन। आर्थिक गर्न खरिदैन। सुदूरपश्चिम प्रदेश सरकार र विभिन्न अस्पतालहरूले खोल्ने टेन्डरमा दुष्यन्त बस्नेत सञ्चालक रहेको फर्मको वर्षौंदेखि राज छ। प्रदेश बाहिरका फर्मले टेन्डर पाउँदा समेत बस्नेतको संलग्नता हुने गरेको छ। यसले प्रदेश सरकारको आपूर्ति व्यवस्थापन केन्द्र र अस्पतालका स्टोर तथा लेखाका कर्मचारीसँग बस्नेतको मिलोमतो हुने आशंकामा बल पुगाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी। कैलालीमा लागु औषध सहित 2 जना पक्राउ परेका छन्। जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 1 का 28 वर्षीय शंकर भन्ने छत्रबहादुर साउद र टिकापुर नगरपालिका 6 नारायणपुरका 36 वर्षीय मुकेश रावललाई नगद 6 लाख सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले 3 ग्राम 700 मिलिग्राम खैरो हेरोइन र नगद 6 लाख सहित 2 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। केही दिन यता परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा ठूलो जनधनको क्षति भएका बेला कैलालीमा भने प्राकृतिक विपद व्यवस्थापनका पूर्व योजना तयार गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट विपद प्रतिकार्यका योजना पारित गर्दै सोही अनुसारका तयारी थालिएको हो। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी एकराज बोहराले विपद प्रतिकार्यका लागि विभिन्न क्लस्टर बनाएर जिम्मेवारी बाँडफाँड गरिएको बताउँदै जिल्लाका 3वटै सुरक्षा निकायलाई हाई अलर्टमा बस्न निर्देशन दिएको जानकारी दिनुभयो। प्राकृतिक विपदमा परेकाहरूको उद्धार तथा राहतका कार्यक्रमका लागि पनि पूर्व तयारी गरिएको प्रमुख जिल्ला अधिकारी बोहराले बताउनुभयो। जिल्लाका स्थानीय तहहरूलाई विपद प्रतिकार्य योजना बनाएर विपदको पूर्व तयारी गर्न नदी कटान एवं डुबान क्षेत्रको पहिचान गरी त्यहाँ बसोबास गर्दै आएकाहरूलाई सुरक्षित स्थानमा राख्न सहयोगका समेत अनुरोध गरिएको उहाँले बताउनुभयो। कैलालीमा भजनी नगरपालिका, टिकापुर नगरपालिका, जोशीपुर गाउँपालिका, कैलाली गाउँपालिकाका कर्णाली नदी, मोहना नदी, कान्द्रा नदी नजिकमा पर्ने बस्तीहरू नदी कटान एवं डुबानको जोखिममा रहेको स्थानीय प्रशासनले जनाएको छ। जिल्लामा रहेका विभिन्न नदी तथा ठूला खोलाहरूमा पानीको सतह मापन गरिँदै आएकाले बहाव बढेपछि सतर्कता अपनाउन अपिल गरिँदै आएको छ। यस्तै सुदूरपश्चिमका केही स्थानमा हिजो पनि वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा हिजो पानी परेको जनाएको छ। ठूलो पानी परेसँगै विभिन्न नदीमा बाढी आउने सम्भावना रहेकाले सतर्क रहन पनि महाशाखाले आग्रह गरेको छ। धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर कार्यकाल सम्हालेको 3 वर्ष पूरा भएको छ। 2074 साल असार 14 गते भएको स्थानीय तहको चुनावबाट निर्वाचित भएका 97 जना जनप्रतिनिधिले शपथ ग्रहण गरी कार्यभार सम्हालेको 3 वर्ष पूरा भएको हो। 3 वर्षलाई फर्केर हेर्दा चुनावका बेला जनप्रतिनिधिहरूले नगरवासीसँग गरेका प्रतिबद्धता अनुसार काम हुन सकेको छैन। स्थानीय जनप्रतिनिधि आए पनि समेत पुरानै कार्यशैली हुँदा विकास निर्माण लगायतका कामले गति लिन सकेको छैन। जनप्रतिनिधिहरूले 3 वर्ष पहिले नगरवासीसँग गरेका चुनावी प्रतिबद्धताको स्मरण गराउँदैछन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। धनगढीलाई स्मार्ट सिटी बनाउने, भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने, गौरीफन्टालाई अन्तर्राष्ट्रिय भन्सार नाकाका रूपमा विकास गर्ने लगायतका चुनावी नारा बोकेर 3 वर्ष अघि धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधि भोट माग्न नगरवासीको घर दैलो पुगेका थिए। असार 14 गतेको चुनावबाट निर्वाचित भएर 26 असारमा शपथ ग्रहण गरी पदभार सम्हालेका जनप्रतिनिधिको 3 वर्षे कार्यकाल शुक्रबार पूरा भएको छ। यो 3 वर्षको अवधिमा जनप्रतिनिधिका प्रमुख चुनावी एजेन्डाहरू कार्यान्वयन हुन नसकेको पाइएको छ। नगर प्रमुख निर्भबहादुर ओल्ड र उपप्रमुख सुशीला मिश्र भट्टको चुनावी घोषणा पत्रमा नदी नालाहरूमा भएको अतिक्रमणलाई निरुत्साहित गर्ने, धनगढीमा निर्माण हुने हरेक संरचनालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, विभिन्न स्थानबाट बग्ने खुटिया, मोहना, सुकुटी नाला, कैलाली नाला लगायतका खोला नाला किनारमा खुला पार्क, साइकल ट्र्याक निर्माण गर्ने, नालाबाट क्षति रोक्न तटबन्ध निर्माण गर्ने विषयलाई पनि चुनावी घोषणा पत्रमा समावेश गरिएको थियो। यस्तै वन व्यवस्थापनतर्फ धनगढी उपमहानगरपालिकामा रहेका सामुदायिक, कबुलियती वन र धार्मिक वनमा स्थानीय समुदायको स्वामित्वको क्षेत्राधिकार बढाएर वैज्ञानिक वन व्यवस्थापन गर्ने, वनमा विभिन्न किसिमका जडीबुटी खेती गर्न समुदायलाई नै अग्रसर गराएर स्थानीय सरकारले नै जडीबुटीको प्रशोधन केन्द्र स्थापना गरी स्थानीय स्तरको आय आर्जनमा वृद्धि विकास गरिने, ओडा तथा टोल बस्तीमा हरियाली क्षेत्र विस्तार गरी ग्रीन सिटी निर्माण गर्ने, धनगढीमा ओपन जूको रूपमा विकास गर्ने एजेन्डालाई जनप्रतिनिधिले प्रमुख प्राथमिकतामा राखेका थिए। कृषितर्फ चटकपुर, गेटा,
बाटा, कैलाली गाउँ, फुलबारी, उर्मा र क्याम्पस रोड तथा अन्य आवश्यक क्षेत्रमा व्यवस्थित कृषि हाट बजारको व्यवस्थापन गर्ने, प्रत्येक ओडामा एकजना कृषि प्राविधिक र एकजना पशु सेवा प्राविधिकको व्यवस्था गर्ने, कुखुरा पालन, बङ्गुर पालन, डेरी उद्योग, पुष्प व्यवसाय, उन्नत जातका पशुपालन र माछापालन जस्ता व्यवसायमा अनुदानको व्यवस्था गर्ने आश्वासन समेत उनीहरूले बाँडेका थिए। कृषितर्फ नै सहकारी संस्थाहरू मार्फत किसानलाई मलखाद, कीटनाशक औषधि, कृषि औजार, बिउ बिजन सहुलियत दरमा उपलब्ध गराउने, शीतगृह, कोल्ड स्टोरको स्थापना गर्ने, बेरोजगार तथा गरिबीको रेखामुनि रहेका परिवारका सदस्यहरूलाई लक्षित गरी तालिम, आर्थिक अनुदान तथा बजार व्यवस्थापनको सहायता उपलब्ध गराउने, कृषि उत्पादन क्षेत्र घोषणा गरी पूर्वाधारको व्यवस्था गर्ने नारा समेत उनीहरूले नगरवासीसँग भोट माग्दा लगाएका थिए। प्रत्येक ओडामा एकवटा आधुनिक सुविधा सम्पन्न विशेषज्ञ सेवा सहितको स्वास्थ्य चौकी स्थापना, 19 वटै ओडामा एम्बुलेन्स सेवा सञ्चालन, सेती अस्पताललाई 300 शय्यामा स्तरोन्नति गर्ने, उर्मा र फुलबारीमा केन्द्र हुने गरी 25 शय्याको सुविधा सम्पन्न अस्पताल स्थापना गर्ने विषय पनि घोषणा पत्रमा अटाएका थिए। सार्वजनिक स्थलहरूमा वाइफाई फ्री जोन स्थापना गर्ने, प्रत्येक ओडामा सार्वजनिक स्थानमा सार्वजनिक शौचालय र शहरी घुम्ती शौचालय तथा बाथरुम निर्माण गर्ने, छाडा पशु चौपाया व्यवस्थापन गर्ने योजना पनि जनप्रतिनिधिहरूको थियो। ज्येष्ठ नागरिकहरूलाई व्यवस्थित ढङ्गले सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाउने, ज्येष्ठ नागरिक केन्द्रहरू तथा वृद्धाश्रम निर्माण गर्ने, धनगढी उपमहानगरपालिकाभित्र फ्री इकोनोमिक जोन स्थापना गर्ने, स्मार्ट नगर बस सञ्चालन गर्ने, अत्याधुनिक टर्मिनल सहितको अन्तर्राष्ट्रिय स्तरको बस पार्क निर्माण लगायतका योजनालाई समेत जनप्रतिनिधिहरूले जोडतोडका साथ उठाएका थिए। तर 3 वर्ष कार्यकाल पूरा हुँदा तपाईले मत दिएर पठाएका जनप्रतिनिधिहरूले चुनाव ताका गरेका प्रतिबद्धता के कति पूरा गरे भन्ने कुरा खोज्ने बेला आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। दिनेश खबरमा विभिन्न समाचार पढेर र हेरेर थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। यातायात व्यवस्था कार्यालय धनगढीमा पुग्नै मुस्किल भन्ने समाचार पढेर शेरू झाले लेख्नु भएको छ। त्यहाँ हिलो हुनुभन्दा पहिले नै थाहा थियो त हिलो हुन्छ भनेर पिच किन नभएको खै? आफ्नै ठाउँको सडक बनाउनलाई कुन ठाउँको मान्छे पर्खेको हो? पिच बनिहाले भने पनि 3 महिने त बन्छ होला नि। गजेन्द्र ठकुल्लाले व्यङ्ग्य गर्दै यातायात व्यवस्था कार्यालयले ट्रायलको तयारीको लागि होला यस्तो गरेको भनेर लेख्नु भएको छ। सुदूरपश्चिममा उपभोक्तालाई छलेर व्यापक रुख कटानी भन्ने समाचार पढेर अर्जुन धामीले लेख्नु भएको छ। सत्य तथ्य यस्तै भ्रष्टहरूको करतुत बाहिर आम नागरिकसम्म पुर्याउनु एउटा मिडियाको धर्म हो। स्वकेन्द्र हमाल लेख्नुहुन्छ, 4 कोसे झाडी माचेर सके, अलिअलि कैलालीमा बचेको थियो जंगल, यसलाई पनि कसरी हो मास्ने भनेर अनेक जुक्ति निकाल्छ राज्य संयन्त्र। भीम साईले यस्तो विपदमा वन काट्नेलाई कारबाही नगर्ने सरकारको के काम भनेर प्रश्न गर्न भएको छ। नवराज जोशीले माफियासँग मिलेर वंशका पार्ने गिरोह भनेकै समिति हो भनेर लेख्नु भएको छ। वनका अध्यक्ष सांसद प्रेम आलेको धम्की भन्ने समाचार पढेर पुष्कर जोशीले लेख्नु भएको छ। होइन, कारबाही ठीक हो, गल्ती गरेका छन् भने त्यो टाउको तल गर भन्ने अधिकार कसले दियो? प्रेम जोशीले लेख्नु भएको छ, गल्ती गरेको छ, सजाय कानून अनुसार दिनुपर्छ र पाउनुपर्छ, तर जनप्रतिनिधिले किम जोङ जस्तै व्यवहार देखाउनु गणतन्त्रका लागि एकदमै खतरनाक हुन्छ। र जुन पाण्डेय लेख्नुहुन्छ, वैज्ञानिक वन बनाउँदा कपिलवस्तुमा हामीले पनि बर्बाद पार्ने भयो भन्दै समाचार आतंक बनायो। अहिले बल्ल थाहा भयो कि यो ठीक रहेछ, नबुझ्नेलाई बुझ्ने बनाऊ। तपाईँ पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाईँ आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। बझाङको केदारेश्वर गाउँपालिका वडा नम्बर 8 को मल्लेसीमा अविरल वर्षासँगै आएको पहिरोमा परि विस्थापित परिवारका लागि धनगढीका व्यवसायी गोपाल हमालले 51,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। दिनेश सञ्चार गृहका प्रबन्ध निर्देशक, सुन्दर सुदूरपश्चिमका अभियन्ता र नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रित सदस्य समेत रहनुभएका हमालले पहिरोबाट विस्थापित परिवारलाई राहत वितरण गर्न 51,000 सहयोग गर्ने घोषणा गर्नुभएको हो। असार 19 गते राति गाउँपालिका वडा नम्बर 8 मल्लेसीमा गएको पहिरोले 6 जनाको ज्यान लिएको थियो भने 19 परिवारका 20 घर बगेका थिए। 1 जना अझै बेपत्ता रहेका छन्। उक्त घटनापछि बझाङ कैलाली सम्पर्क समितिले धनगढीमा राहत सङ्कलन सुरु गरेको छ। सोही अभियानमा हमालले पनि सहयोग गर्ने घोषणा गरेको समितिका सचिव ज्योति प्रकाश जोशीले बताउनुभयो।
यस्तै अहिलेसम्म धनगढीकै विभिन्न व्यक्तिहरूबाट सहयोग प्राप्त भएको उहाँले बताउनुभयो। उहाँका अनुसार मुरलीधर जोशीले 11,000, कैलाली अस्पतालले 5,100, गौरीशङ्कर डेन्टल क्लिनिक प्रालीले 6,000, इन्द्र भण्डारले 5,000, नेपाल टेलिकम धनगढीका प्रमुख शरदबहादुर मल्लले 2,500 सहयोग गरेका छन्। अब साप्ताहिक स्नबा स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। आजको स्रष्टा र सिर्जना लोकपप देउडा गीतप्रति केन्द्रित छ। देउडा भन्ने बित्तिकै सुदूरपश्चिम तथा कर्णाली प्रदेशको मौलिक संस्कृति हो भन्ने बुझिन्छ। विगतमा सार्वजनिक हुने देउडा गीतहरू पनि सुदूर र मध्यपश्चिममा मात्रै सुनिने गर्थे। यस क्षेत्रका मेला महोत्सव तथा विभिन्न पर्वहरूमा समेत देउडाकै रौनक देख्न सकिन्थ्यो। कुनै अवस्थामा महिला पुरुष अलग अलग तथा कुनै बेला सँगै गोलबद्ध भएर निकै अनुशासित तरिकाले देउडा खेल्ने चलन अहिले पनि रहिआएको छ। तर पछिल्लो समयमा सार्वजनिक भइरहेका लोकपप देउडा गीतहरूले सुदूरपश्चिममा बोलिने भाषालाई विस्तार गरेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा धेरै देखिने अनुहार र सुनिने नाम हो गीता ढुङ्गाना। ढुङ्गानाले अधिकांश देउडा गीतमा टिकटक बनाएर चर्चा बटुलिन् र धेरैले सम्झिए ढुङ्गानाको घर सुदूरपश्चिममै हो भनेर। तर उहाँको पुर्ख्यौली घर चितवन र जन्मथलो ललितपुर हो भन्ने धेरैलाई थाहा छैन। उहाँलाई सुदूरपश्चिममा बोलिने केही शब्द प्रयोग भएका तर ठेट देउडा नभई लोकपप शैलीमा निकालिएका गीतले नै आकर्षण गरेको हो। सुदूरपश्चिमको सुरुमा एकचोटि सुनेको थिएँ अनि त्यसको भाषा नै कस्तो राम्रो के अब आफ्नै टोन अनि त्यसपछि बनाउँदै गएको अनि उतातिरको भ्युअर्सहरूले नि राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। बुझ्न चाहिँ बुझ्छु तर बोल्न आउँदैन। पूर्वी नेपालमा जन्मिँदै सोही ठाउँमा हुर्के बढेकी ढुङ्गानाको देउडा गीतप्रतिको मोहले देउडा विस्तार भएको पनि पुष्टि हुन्छ। अहिले ढुङ्गानाले ठेट देउडामा पनि अभिनय गर्न थालेकी छिन्। सुदूरपश्चिमकै गाउँघरमा बोलिने भाषा तथा शब्दलाई टिपेर लोकपप देउडा गीत सिर्जना गर्ने क्रम पनि बढ्दो छ। यसले देउडा गीतमा छमछमी नाच्न पनि सकिन्छ भन्ने प्रमाणित भएको छ। लोकपप देउडा गीतबाट उदाएका गायक चक्रबम। सुदूरपश्चिममा ठेट भाषाहरू छ, त्यो भाषामा चाहिँ अब यो टाइपले खेल्ने हुन्छन् क्या प्रायः। त्यो मात्र भइरहँदाखेरि यो भाषामा नाच्ने गीत मात्र किन प्रयोग हुन्छ? नाच्ने पनि चाहियो नि त, त्यो खेल्ने अब एउटा कल्चरल कुरा छँदैछ। सो डान्सिङ हामीले कतै पार्टी फेरि यसरी नाच्नु पर्यो या बर्थडे पार्टीमा या कतै पनि रमाउनका लागि चाहिँ अरू गीतहरू, त्यहाँको भाषामा चाहिँ किन डान्सिङ गीतहरू नबने होला भन्ने त्यो मनमा लिइराख्दाखेरि पछि गएर थुप्रै डान्सिङ बिटको गीतहरू बनाइयो। नयाँ पुस्ताले अधिकतम प्रयोग गर्ने टिकटकमा समेत सुदूरपश्चिमकै लोकपप देउडा गीतहरूले स्थान पाउने गरेका छन्। केही दिन अगाडि मात्रै गायक चक्रबमले सार्वजनिक गरेको ओइ गाजल भन्ने बोलको गीतमा मात्र 1 लाख भन्दा बढीले टिकटक बनाएको दाबी उहाँको छ। सुरुवातमा देउडालाई फरक धारबाट प्रस्तुत गरेपछि नयाँ पुस्ताका कलाकारहरूले मौलिक संस्कृतिलाई बिर्सिन थालेको प्रश्न पनि खडा भएको थियो। तर पछिल्लो केही वर्ष यता सुदूरपश्चिमका अधिकांश देउडा कलाकारहरूले यस्तै गीतहरूलाई बढी प्राथमिकता दिन थालेपछि दर्शक श्रोताले समेत मन पराउन थालेका छन्। उसो त अहिले विभिन्न विवाह पार्टी लगायतका विभिन्न मेला महोत्सवमा समेत यस्तै गीत बज्ने गरेका छन्। लोकपप देउडा गीतले भाषाको विस्तारमा सहयोग पुर्याए पनि देउडा संस्कृतिलाई ओझेलमा पार्ने आशंका पनि गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। प्रसारणको अन्तमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा कोरोना भाइरसको दैनिक संक्रमण घट्ने क्रम जारी। हिजो 3 जनामा पुष्टि भएपछि संक्रमितको संख्या 3,914 पुग्यो। झण्डै 1,300 संक्रमित डिस्चार्ज। सुदूरपश्चिम सरकारले निर्णय गरेको 3.5 महिनासम्म परीक्षालाई स्थापना गर्न सकेन। आर्थिक चलखेलका लागि पीसीआर खरिदमा आपूर्तिका कर्मचारी र सप्लायर्सको मिलेमतो। भारतबाट फर्किने क्रम घटेसँगै सुदूरपश्चिम प्रदेशमा स्थापना गरिएका क्वारेन्टाइन व्यक्तिदै कोरोना संक्रमितको व्यवस्थापनका लागि अधिकांश क्वारेन्टाइनलाई नै आइसोलेसन बनाइयो। र धनगढी उपमहानगरपालिकामा 97 जना जनप्रतिनिधिले कार्यभार सम्हालेको 3 वर्ष पुरा। निर्वाचनमा भोट माग्दा नगरवासीसँग गरिएका प्रतिबद्धता अनुसार काम हुन सकेन। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।